नमस्कार, म रामप्रसाद गौतम, नेपाल कृषि वन बिउबिजन केन्द्रबाट आज तपाईँहरूलाई हाम्रो संस्थाको बारेमा विविध पक्षमा जानकारी गराउने जमर्को गरिरहेको छु। तपाईँहरूलाई थाहै छ, हाम्रो नेपाल कृषि वन बिउबिजन केन्द्र 2052 साल माघबाट चाहिँ कृषि वनको विभिन्न प्रजातिहरूबाट सुरुवात गर्दै आज 2079 साल मङ्सिर 25 गते आइपुग्दाखेरि तपाईँहरूलाई थप जानकारी गराउन पाउँदा म एकदम हर्षित पनि भएको छु। म आफै सुरुमा सामान्य रूपमा काम गर्दा हाम्रा यस संस्थाका संस्थापक सदस्यहरूले तपाईँको सदस्यता लिने बेला भएको छैन, तपाईँको योग्यता पुगेको छैन भनेर हामीलाई भन्नुहुन्थ्यो। अनि त्यो योग्यता दक्षता भनेको चाहिँ के हो भनेर हामीले काम गर्दै जाँदाखेरि केही समय पछाडि उहाँहरूले परीक्षा लिएर, कृषि वनका बारेमा परीक्षा लिएर, बिउबिजनका बारेमा परीक्षा लिएर हामीलाई संस्थाको सदस्य बनाउनु भयो। अनि त्यसपछि कार्य समितिमा आइयो, त्यसपछि व्यवस्थापकको जिम्मेवारी लिएर आउँदै हाम्रा संस्थाले सुरुवातमा नेपाल कृषि वन बिउबिजन सहकारी नामबाट सुरुवात हुँदै विभिन्न नामले परिचित हुँदै नेप्सकोल कृषि वनले पनि परिचित हुँदै यो अवस्थामा आइपुगेको कुरा तपाईँहरू सबैलाई जानकारी नै छ। हामीले मूलत तपाईँहरूलाई थाहा भएकै कुरा हो, हामीले लामो समयदेखि कृषि वनको क्षेत्रमा काम गरिरहेको अवस्थामा म तपाईँहरूलाई पहिला कृषि वनभित्रका चिजहरू भनेको के हो भन्ने विषयमा चाहिँ अलिकति म जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ, कृषि वनका प्रजातिहरू यो विभिन्न प्रकारका डाले घाँसका चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वेबसाइटमा पनि छ, तपाईँहरूले हाम्रो वेबसाइटबाट हेरेर पनि तपाईँहरूले यसलाई चाहिँ जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ विभिन्न प्रकारका डाले घाँस जुन यो चाहिँ पशुपालन गर्ने अथवा बाख्रा पालन गर्ने, गाई पालन गर्ने, भैँसी पालन गर्ने किसानहरूको लागि अति आवश्यकता डाले घाँस, यति घाँसहरू चाहिँ नभई हुँदैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो निष्कर्ष हो। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो उसमा चाहिँ हामीले भुइँ घाँसको एउटा चाहिँ पशुपालन गर्ने किसानहरूको लागि आवश्यक नभई नहुने कुराहरू यसलाई चाहिँ यस्तो चार पनि बनाएका छौँ। त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ नि हाम्रो जडीबुटीको एउटा चार्ट हो। यो चाहिँ हामी नेपाली किसानले सबै प्रकारको जडीबुटीहरू चाहिँ हामीले गर्नै पर्ने अवस्थाहरू हो। र त्यसको अलावा तपाईँहरूले हामीसँग यहाँ विभिन्न प्रकारका चाहिँ बिउहरू स्याम्पलको रूपमा हामीले यहाँ राखेको बिउहरू तपाईँहरूले देख्न सक्नु भएको छ। हाम्रा प्याकेटहरू माथि छन् र यहाँ विभिन्न प्रकारका बिउहरू प्याकेटको रूपमा छ। तपाईँहरूलाई लाग्ला अहिलेको मान्छेहरूले एकदमै धारीभित्र चट्ट परेको सोफा जस्तो देखिने, कस्तो कस्तो टक्कै हेर्दै उलाग्ने खालको चाहिँ त्यो डेकोरेसनले मान्छेहरूलाई प्रभाव पारेको हामी पाउँछौँ। तर हामी पुरानो संस्था भएको हुनाले, यो बिउबिजन किसानको काम भएको हुनाले, यो चाहिँ त्यस्तो टक्क हामीले त्यस्तो धेरै डेकोरेसनहरू गर्न पनि सकिरहेका छैनौँ। र हामीसँग पर्याप्त रूपमा बिउ छ र अहिले पछिल्लो चरणमा चाहिँ धेरै साथीहरूले अब न्याप्सकोल कृषि वनमा, नेपाल कृषि वनमा पाइएन भने यो वर्ष चाहिँ बिउ पाइँदैन भन्ने गरेको पनि हामीले सुन्छौँ। त्यो सँगसँगै तपाईँहरूले हामीलाई यहाँ देख्न सक्नुहुन्छ, हामीसँग विभिन्न प्रकारका तरकारीका बिउहरू छन्। यो हामी कहीँ भएका सबै स्थानीय प्रजातिहरू हुन्, यी तरकारीका बिउहरू केही केही बाहेक सबै स्थानीय प्रजाति हुन् भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ। हामीले त्यसरी चाहिँ निर्वाह गरेका छौँ। अब मैले तपाईँहरूलाई संस्थाको बारेमा जानकारी गराइहालेँ र यो सँगसँगै संस्थाको जानकारी गराउँदा गराउँदै हामीले चाहिँ विभिन्न ठाउँमा बिउ स्रोत केन्द्रहरू पनि स्थापना गरेका छौँ। तपाईँहरूलाई लाग्ला अहिले हामीले पछिल्लो चरणमा सोसियल मिडियाहरूमा चाहिँ कृषि वन घाँस विकास स्रोत केन्द्र के नामले, म ठ्याक्कै भन्नुपर्दा तपाईँहरूले बुझ्ने भाषामा भन्नुपर्दा हाम्रो नाम चोरेर हामीलाई बदनाम गर्ने अथवा त्योबाट चाहिँ दुई चार पैसा आय आर्जन गर्ने हिसाबले केही साथीहरू लागेको देखिन्छ। खैर, हामीलाई त्यस्तो केही छैन। तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, हाम्रो लोगो नेपाल कृषि वन बिउबिजन केन्द्रको लोगो तपाईँहरू देख्नुहुन्छ र लोगो देखेपछि तपाईँहरू चिनिहाल्नुहुन्छ हामी आफैमा प्रष्ट छौँ। कसैले नाम चोरोस् नचोरोस् गरोस् के गरोस् डुप्लिकेसन गरोस् त्यसमा हामीलाई कुनै सरोकार छैन। त्योमा तपाईँहरू हाम्रा जो उपभोक्ताहरू हुनुहुन्छ, जसले उपयोग गर्नुभएको छ उहाँहरू चाहिँ प्रष्ट हुनुहुन्छ भन्ने कुरा हामी त्यसमा दुईमत छैनौँ। होइन, संस्थाको बारेमा मैले यो कुराहरू जाने। अब मैले तपाईँहरूलाई के भन्न चाहेको भने, अहिले त हिउँदे सिजन हो, हामी आज मङ्सिर महिनामा छौँ, मङ्सिरको अन्तिम हप्तामा भइरहँदाखेरि हामीले गर्ने हिउँदे सिजनका घाँसहरू विभिन्न प्रकारकाहरू छन्। मैले साथीहरूलाई के जानकारी गराउन चाहेको भने, तपाईँले तपाईँको इच्छा अनुसार, तपाईँको भूगोल अनुसार, तपाईँको हावापानी अनुसार जुनसुकै घाँसको पनि गर्न सक्नुहुन्छ।
तर हाम्रो आग्रह हाम्रो रिक्वेस्ट के भने तपाईँहरूले जे घाँस लगाए पनि मिश्रित रूपमा लगाउनुहोस्, कोसे घाँस लगाउनुहोस् अकोसे घाँस लगाउनुहोस्, मिश्रित गरेर लगाउनु भयो भने तपाईँले लगाउनु भएको घाँसले तपाईँले खुवाएको पशुको चाहिँ सार्थकता पाउँछ भन्ने हाम्रो बुझाइ हो। हामीले त्यसरी बुझाएर हामीले त्यो ढङ्गले चाहिँ तपाईँहरूसँग हामीले सधैँभरि रिक्वेस्ट गरेका छौँ। त्यो अब एक चरणका केही मान्छेहरूले केही व्यक्तिहरूले के भन्दा रहेछन् भने हामीसँग त यावत धेरै छन्, 160-165 भन्दा धेरै प्रजातिहरू चाहिँ हाम्रा स्रोत केन्द्रमा हाम्रो बिउ केन्द्रमा भएको हुनाले उसको धेरैवटा बिगाउनु पर्छ अनि त्यहाँ त्यो मिसाएर गर्नुपर्छ भन्छ भनेर पनि भन्दा रहेछन्। त्यस्तो कुराहरूमा तपाईँहरू नलाग्नुहोस्। तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँले पकाउने तरकारी उदाहरणको लागि रायोको साग लिनु भएको छ भने त्यसमा चाहिँ तपाईँले भुटुन मसला नुन सबै कुरा हालेर बनाउनु भएको तरकारी स्वादिष्ट हुन्छ, पौष्टिकयुक्त हुन्छ कि त्यो चाहिँ साग मात्रै पौष्टिक हुन्छ त्यो ढङ्गले बुझ्दिनँ म तपाईँलाई आग्रह गर्दै। घाँसलाई चाहिँ मिश्रित रूपमा गर्नुहोस्। हिउँदे सिजनको घाँसलाई धमाधम लाउने बेला भइरहेछ, के लाउने भनेर तपाईँहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ। तपाईँको भूगोल अनुसार, तपाईँको हावापानी अनुसार, तपाईँको ठाउँ अनुसार चाहिँ हिउँदे घाँसहरू लगाउनलाई राई घाँस लगाउन सकिन्छ, मलाई लगाउन सकिन्छ, दुध मलाई लगाउन सकिन्छ, ग्रिन पी लगाउन सकिन्छ, भेज लगाउन सकिन्छ, पर्सिम लगाउन सकिन्छ, जै लगाउन सकिन्छ, क्लोभर लगाउन सकिन्छ। यावत छन् घाँसहरू, धेरै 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 घाँसहरू छन्। ती धेरै घाँसहरूमध्ये तपाईँहरूलाई उपयुक्त हुने केही दुई चार आइटम घाँस मिश्रित रूपमा लगाउनुहोस्। हिउँदे घाँस अब कहाँ हेर्ने होला, के होला भनेर तपाईँहरूलाई त्यसका बारेमा एकदम कौलता हुनसक्छ। तपाईँहरूले अब अहिले चाहिँ यो भिडियोहरू नहेर्ने, वेबसाइट नहेर्ने कोही हुनुहुन्न साथीहरू जस्तो लाग्छ मलाई। हाम्रो वेबसाइटमा जानुहोस्। हाम्रो वेबसाइटमा गएपछि यो क्याटलग छ, यो क्याटलग तपाईँले सरर पल्टाउनु भयो भने 45 पेजमा पुगेपछि चाहिँ त्यहाँ तपाईँले घाँसको बारेमा यो क्याटलगमा देखाइदिएको छ। यो क्याटलगमा देखाए अनुसारको तपाईँहरूले कुन घाँस लाउने लिस्ट बनाउनुहोस्। यहाँ हामीसँग त 160 प्रजातिहरू छन्, त्यो चाहिँ हामीले यहाँ हाइटमा कसरी कुन हाइटमा लाउने कसरी लाउने भनेर यो यसमा पनि दिएका छौँ। यो लिस्ट पनि हाम्रो त्यहाँ तपाईँको त्यसैमा छ। तपाईँले त्यसबाट चाहिँ त्यो हेर्दै तपाईँलाई मन लागेको घाँसहरूको चाहिँ टक्क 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 लिस्ट बनाउनुहोस्। त्यो लिस्ट बनाइसकेपछि हाम्रो नेप्सकोल कृषि वन तथा नेपाल कृषि वन बिउ बिजन केन्द्रको व्यवस्थापकीय निर्देशक म रामप्रसाद गौतम तपाईँले 98-5-11-59-630 फोन गरेर मैले यो घाँस टिपेँ, मेरो ठाउँ यहाँ हो, मैले यो घाँस लगाउँदा उपयुक्त हुन्छ कि हुँदैन, यसलाई कसरी लाउने, यसको बिउ कहाँ पाइन्छ, यो के किन कहाँ कसरी भन्ने विषयमा तपाईँहरूले मलाई सोध्नुभयो भने मैले तपाईँलाई मैले जानेसँग बुझेसँग मैले यो चाहिँ तपाईँको 25-30 काम गरेको अनुभवलाई तपाईँहरूलाई मैले सेयर गरेर म बताउनेछु। किनकि पहिलो कुरो त तपाईँहरूले हेर्नु पर्यो, त्यो लिस्टमा गएर हेर्नु भएर अनि आफूलाई मनपर्ने सबै हाम्रो लिस्टमा भएको जति जम्मै लाउनुपर्छ भन्ने त छैन। तपाईँलाई मनपर्ने जतिको चाहिँ तपाईँले लिस्ट बनाउन पाउनुभयो, तपाईँले बनाएको लिस्टमा 20 होला मानौँ, र त्यो 20 चाहिँ तपाईँ तराईको अथवा चाहिँ तपाईँ हिमालको मान्छे हुनु होला, तपाईँकोमा नहुने पनि होला, नहुने रहेछ भने यो चाहिँ तपाईँकोमा हुँदैन, यो हुन्छ है भनेर भनिदिन्छु पहिलो कुरा। दोस्रो कुरा, तपाईँलाई पर्ने मूल्यहरू अनि त्यसलाई लगाउने तरिकाहरू लगाउने सिजनहरूको बारेमा पनि म तपाईँहरूलाई बताउँछु। अहिले यो जाडोको सिजनमा, यो चिसो सिजनमा अधिकांश साथीहरूले नेपियर घाँस लगाउन माग्नुहुन्छ। हामीले एकदम साथीहरू अहिले यो बेलामा लाउनु हुँदैन भन्ने गरेका छौँ। नेपियर यसको प्रजातिको घाँसहरू लगाउन चाहिँ माघभन्दा पछाडि मात्रै, जमिन तातेपछि मात्रै तपाईँहरूले लाउनुभयो भने त्यो चाहिँ राम्रो घाँस हुन्छ भन्ने मलाई लाग्छ। मैले यो तपाईँहरूलाई हेर्दा हेर्दा धेरैवटा धेरै बोर लाग्न पनि सक्छ, धेरै लामो भिडियो पनि बन्न सक्छ, त्यसो भएको हुनाले म सर्टकटमा गर्छु। अब कोही साथीहरूले चाहिँ 5 बाख्रा पाल्ने अथवा थोरै गाई पाल्ने एउटा सामान्य घर परिवारलाई चलाउने गरी गर्नु होला, त्यसका लागि चाहिँ बिउ पाइन्छ पाइँदैन भन्ने जिज्ञासा हुन्छ। किन नपाउनु, पाइन्छ। हामीले तपाईँहरूलाई एउटा प्याकेज बनाउँछौँ, 5 बाख्रा पाल्नेलाई, थोरै जग्गा हुनेलाई, 10 पाल्नेलाई, धेरैवटा बाख्रा पाल्नेलाई, व्यावसायिक रूपमा 200-400 बाख्रा पाल्ने, लामो चाहिँ तपाईँको धेरै जग्गाहरू भएको ठाउँलाई चाहिने घाँस चाहिँ हामीले मिश्रित रूपमा त्यसलाई एउटा प्याकेज बनाएर चाहिँ प्याकेजको रूपमा हामी तपाईँहरूलाई घाँस खेती गर्ने बारे चाहिँ दिन्छौँ र बिउहरू पनि दिन्छौँ, त्यसको बारेमा जानकारी पनि दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। थोरै गर्ने साना किसानले पनि यो काम गर्न सक्नुहुन्छ, गर्न पाउनुहुन्छ, ठाउँ भएसम्मका किसानहरूले गर्न सक्नुहुन्छ। साना ठुला सबै प्रकारका किसानहरूको लागि चाहिँ हामी कहाँ घाँस, मैले अघि नै भने हामी कहाँ घाँस मात्रै छैन, हामी कहाँ डाले घाँस छ, भुइँ घाँस छ, सिजनेरी घाँस छ,
म चाहिँ तपाईको सिलिपबाट उत्पादन हुने घाँसहरू छ, रुखका प्रजातिहरू छन्, जडीबुटी छ, होइन हामीसँग फलफुलका बिउहरू छन्, हामीसँग तरकारीका बिउहरू छन्, अर्नामेन्टल चाहिँ बिरुवाहरू बिउहरू छन्, हरेक प्रकारको बिउ चाहिँ नेपाल कृषि वन बिउ विजन केन्द्रमा पाइन्छ भनेर सबैहरूलाई थाहा छ। हामीले यसरी क्याटलग हेरेर हेर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ हामीले जानकारी दियौँ। अब तपाईँहरूलाई अझ हामी प्रश्न पार्नलाई तपाईँले हाम्रो वेबसाइटमा गएर अथवा मेरो फेसबुकमा गएर हाम्रो कृषि वन बिउ विजन केन्द्रको फेसबुकमा गएर अथवा भुइँकुराङको उसमा वेबसाइटमा गएर हेर्नुभयो भने हाम्रा प्रकाशनहरू हाम्रा किताब तपाईँले यो किताब देख्न सक्नुहुन्छ। यो कृषि वन किताब यहाँ तपाईँले टक्कै देख्नुहुन्छ, रामप्रसाद गौतमले लेखेको यो किताब तपाईँलाई थाहा भएकै कुरा हो। 350 पेजको किताब छ यो चाहिँ तपाईँको अर्ध रङ यो रङ्गिनमा नभए पनि हामीले सबै किताबको बारेमा चाहिँ यो सबै उसमा चाहिँ तपाईँको हामीले देखाएका छौँ चित्रसहित गरेर यो कृषि वनको बारेमा तपाईँले त हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै मेरो बायोडाटासहित छ। तपाईँहरूले हामीले भनेको लोगो नेपाल कृषि वन बिउ विजन केन्द्रको लोगो भनेको यस्तै बायोडाटासहित भएका कुराहरू चाहिँ नेपाल कृषि वन बिउ विजन केन्द्रको हो, अन्यथा चाहिँ यो कमाउनका निम्ति आएका हुन् भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ कृषि वन भन्ने किताब हो, तपाईँले देख्नुहुन्छ यो रामप्रसाद गौतम लेखक भनेर। यो चाहिँ मेरो दोस्रो किताब हो, योभन्दा पहिलो किताब चाहिँ एग्रो फरेस्ट्री भन्ने किताब छ, साथीहरूलाई मैले यो जानकारी गराएँ। त्यसपछि गएर तपाईँले अर्को हेर्न सक्नुहुन्छ यो कृषि वन हाते पुस्तक भन्ने पुस्तक। यो कृषि वन हाते पुस्तक चाहिँ तपाईँको 430 पेजको छ। यसमा पनि धेरै प्रकारका कुराहरू हामीले खण्ड खण्ड रूपमा चाहिँ 18 खण्डमा म चाहिँ प्रकाशन गरेको छु। यो तपाईँहरूलाई आवश्यक पर्दाखेरि आवश्यक पर्ने साथीहरूले यो भुँडी पुराण प्रकाशनमा गएर लिन पनि सक्नुहुन्छ, यहाँ सम्पर्क गरेर यहाँ लिन पनि सक्नुहुन्छ। यो चाहिँ भुँडी पुराण प्रकाशनले प्रकाशन गरेको यो कृषि वन हाते पुस्तक रामप्रसाद गौतमले लेखेको किताब तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा पनि हामीले सबै प्रकारको चाहिँ यो बायोडाटागत ढङ्गले यो कृषि वनमा पनि हालेको छु। मेरो यो चाहिँ तेस्रो किताबको रूपमा यो किताब आएको छ। अब त्यसपछि गएर हामीसँग हाम्रो चाहिँ तपाईँको चौथो किताब छ, यो मेरो मैले चौथो रूपमा लेखेको र तपाईँलाई देखाउँदै गरेको चाहिँ तेस्रो हो। यो चौथो घाँस खेती भन्ने किताब छ। मैले किन यी किताबहरू यहाँ तपाईँहरूलाई जानकारी गराएँ भने घाँस खेती घाँसका बारेमा घाँसका कुराहरू घाँसको जानकारी लिनको निम्ति तपाईँहरूलाई हरेक प्रकारका सामग्रीहरू अध्ययन सामग्री हेर्ने सामग्री हरेक कुराहरू चाहिने भएको हुनाले तपाईँहरूले यो घाँस खेती पुस्तक यो भुँडी पुराण प्रकाशनले प्रकाशन गर्छ। यो चाहिँ तपाईँहरूले मेरो वेबसाइटमा गएर अथवा मेरो पेजमा गएर मेरो फेसबुकमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो बायोडाटा छ हो सबै कुराहरू, त्यसरी चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ। अब यतिवटा यो घाँस खेती कृषि वन हाते पुस्तक यी आधिकारिकका पुस्तकहरू भइसके पछाडि तपाईँको अब तिनीहरूलाई चाहिँ उत्पादन गर्ने प्रविधि चाहिँ के हो त, त्यो प्रविधिका लागि यो कृषि वनका सबै कुराको प्रविधि के हो त, त्यसलाई बिरुवा बनाउने कसरी, बिउ बनाउने कसरी, रोप्ने कसरी, उमार्ने कसरी, के गर्ने भनेर यो बिरुवा उत्पादन प्रविधि भनेर चाहिँ यो मेरो 5 पुस्तक हो। यो पुस्तकको रूपमा चाहिँ तपाईँको मैले यसरी प्रकाशन गरेको छु, तपाईँहरूले याद देख्न सक्नुहुन्छ। यो पनि भुँडी पुराण प्रकाशनको हो। तपाईँलाई यति किताबहरू चाहिन्छ भने भुँडी पुराण प्रकाशनमा गएर गर्न सक्नुहुन्छ। अब यो बिरुवा उत्पादन प्रविधिमा चाहिँ तपाईँको मैले विभिन्न कुराहरू लेखेको छु, मेरो आफ्नो भनाइ लेखेको छु। त्यसपछि गएर भित्र यो भित्र के छ, किन छ, कसरी छ, कति चाहियो, के गर्ने, कसरी गर्ने भन्ने चाहिँ यावत रूपमा लेखेर पनि लास्टमा चाहिँ के गरिएको छ भने तपाईँको विभिन्न प्रकारका फोटाहरू त्यसपछि फोटाहरू चाहिँ हामीले त्यसरी गरेका छौँ। मैले बिर्सि यो घाँसमा पनि तपाईँको घाँस खेतीको पुस्तकमा पनि त्यसै गरी विभिन्न प्रकारका घाँसका चाहिँ कस्तो फोटो हुन्छ भनेर हामीले रङ्गिन रूपमा यो फोटाहरू पनि गरेका छौँ। यो हाम्रो आफ्नै लोगोमा छ, यो फोटाहरू बिउहरू यो सबै हाम्रो लोगोहरू फोटोमा छ। मैले तपाईँहरूलाई यति हाम्रो आफ्नो प्रकाशनको बारेमा जानकारी गराएँ। यी यति किताबहरू हामीले प्रकाशित गरिसकेपछि चाहिँ तपाईँहरूले कृषि वनको बारेमा जानकारी पाउन सक्नुहुन्छ। तपाईँहरूलाई लाग्ला हाम्रो भिडियो अलिकति आजभोलि त्यति कम आएको छ, हाम्रो आफ्नो युट्युब च्यानलमा कम आएको छ, किन भन्दा हामीले सिन्धुपाल्चोक जिल्लामा चाहिँ हाम्रो स्रोत केन्द्र अर्को पनि विस्तार गर्नलाई हामी योभन्दा पहिला चाहिँ इन्द्रावती 10 चाहिँ स्रोत केन्द्र पहिलो भनेर स्थापना गरेका थियौँ। त्यो चाहिँ जुन 50 रोपनी जग्गामा तपाईँहरू योभन्दा अगाडि हेरि पनि सक्नु भएको छ, हाम्रो चाहिँ नक्सा हेर्नुभएको छ, भिडियो हेर्नुभएको छ, चाहिँ विभिन्न प्रकारको हेर्नुभएको छ भने अहिले हामीले स्रोत केन्द्र 2 भनेर इन्द्रावती गाउँपालिकाकै वडा नम्बर 5 हामीले स्रोत केन्द्र विस्तार गर्न लागेको हुनाले त्यो स्रोत केन्द्र विस्तार गर्ने क्रममा हामी म लगायत हाम्रा साथीहरू केही चाहिँ त्यहाँ अलिकति
इन्भल्भ हुनुपर्ने भएको हुनाले, त्यहाँ संलग्न हुनुपर्ने भएको हुनाले अलिकति व्यस्त भएको, हामीले त्यहाँ तालिम हल बनाउँदै गरेका छौँ, त्यहाँ नर्सरी बनाउँदै गरेका छौँ, विभिन्न प्रकारका बिउहरू उत्पादन गर्ने, हामी सम्भव भएसम्म हाइब्रिड बिउसम्म कसरी उत्पादन गर्ने, हाइब्रिड बिउसम्म जाने उन्नत बिउहरू उत्पादन गर्ने के गर्न सकिन्छ, किसानहरूलाई कसरी हामीले सहुलियत रूपमा गुणस्तरीय चिजहरू गुणस्तरीय बिउहरू चाहिँ दिन सकिन्छ भनेर हामी त्यहाँ लागिरहेको कारणले पनि तपाईँहरूलाई हामीले चाहिँ हाम्रा कुराहरू अथवा तपाईँहरूलाई उपयुक्त हुने भिडियोहरू हामीले उपलब्ध गराउन नसकेको छ। यसमा म तपाईँहरूसँग क्षमा माग्छु र थप जानकारीहरू अब म तपाईँहरूलाई प्राय चाहिँ म गराइरहन चाहन्छु गराइरहन्छु भन्ने हो। मैले चाहिँ तपाईँहरूलाई थाहै छ कृषिवन भनेर रेडियो मेलम्चीमा कृषिवन कार्यक्रम पनि प्रस्तुत भइरहेको हुन्छ, त्यो हरेक बिहिबार आउँछ। मैले तपाईँहरूलाई यो कुरा भन्न किन खोजेको भन्दा, मैले संस्थाको प्रचार गर्नु अथवा रामप्रसाद गौतमको प्रचार गर्नुभन्दा पनि हामीले गरिरहेका कामहरूलाई किसान दाजुभाइहरूलाई हरेक माध्यमबाट चाहिँ हामीले जानकारी गराउने जमर्को गरिरहेका छौँ र जानकारी भइ पनि रहेको छ। त्यति मात्रै होइन, हामीले रेडियोबाट हुन्छ कि टिभीबाट हुन्छ कि तपाईँको चाहिँ हाम्रा फेसबुकमा पनि ल होइन अरूका फेसबुकहरूमा चाहिँ हरेक प्रकारका कुराहरू आइरहेको हुन्छ भने हामीले कृषिवनको मात्रै कुराहरू फेसबुकमा राखेका छौँ। यो ढङ्गले हामीले विस्तार गरिरहेका छौँ। एकचोटि तपाईँहरू आइदिनुहोस् हाम्रो न्याप्सकोल कृषिवन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै छ, सबै साथीहरूलाई थाहा पनि छ। यहाँ र तपाईँले एकचोटि हेरिदिनुहोस्, सम्भव हुन्छ मलाई भेटिदिनुहोस्, नभए हाम्रो संस्थाका साथीहरू अरू साथीहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा काम गर्ने उहाँहरू साथीहरूसँग चाहिँ तपाईँहरूले भेटेर गफ गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले तपाईँलाई के जानकारी गराएँ भने, यो संस्थाबाट अहिले बिउ बिजनकै कुरोलाई चाहिँ प्लान्ट बिडरको रूपमा चाहिँ इटली भन्ने देशमा हाम्रो संस्थाका अध्यक्ष त्यहाँ चाहिँ बिउकै विषयमा चाहिँ अध्ययन गर्न गइरहनु भएको छ र त्यो कारणले गर्दा पनि हामीले चाहिँ तपाईँहरूसँग धेरै जानकारीमूलक कुराहरू दिन कम भएको कुराहरू पनि म तपाईँहरू यहाँसँग राख्दै म आज यति धेरै कुराहरू तपाईँहरूलाई राखेँ र म आज अन्तिममा तपाईँहरूको सामु चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्कार, धन्यवाद। हाम्रो भिडियो हेरिदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हामीलाई तपाईँले सल्लाह सुझाव दिनुभयो भने हामी सधैँभरि तपाईँहरूको आभारी हुन्छौँ। र कतिपय साथीहरूले कमेन्ट गर्दाखेरि साना तिना तिता मसिना कुराहरूलाई चाहिँ यत्रो ठुलो बनाएर पनि गर्ने गरेको पाइएको छ, त्यसले गर्दा आम किसान दाजुभाइहरूलाई फाइदा हुँदैन। हुनसक्छ कहिलेकाहीँ कसै कसैको कमी कमजोरी हुनसक्छ, त्यस्ता कमी कमजोरीहरूलाई हामी सुधार्दै हामी अगाडि आइरहेका छौँ। साथीहरूले चाहिँ यो यस्तो कुराहरू गर्नुहुने छैन भन्ने आशा राख्दै म बिदा हुन्छु। हस् धन्यवाद। रामप्रसाद।